देखे मैंने पलम्बर अब अरु के साथी लाई जानबो आप तब छोड़ भाई ना तो का छोड़ लग सकता लग भाई तो वो घाटा लायो हामी छोड़े भने तो घाटा लाग्छ नि अनि पैसा नि हजुर तपाईको नाम के हो गाजुराम थर्कमल कति वर्ष हुनुभयो अब वर्ष त घटाएर लेखा छ बुवाले 12 साल काम ए नागरिकतामा 12 साल छ हजुर हो 12 साल त्यति मान्न पर्यो कति देखि गर्न थाल्मा यो माटो यो त जवानै हो तपाईको जिजाबाट देखि उहाँबाट नि सिक्नु भयो तपाईले उहाँबाट के छ यसको अवस्था अहिले बजारमा बिक्री हुने यो सर अहिले पहिले त के भन्छ अरे देहातीमा बेचेर खान्थ्यौँ है धान सान अहिले त बजारको बिक्री छ पहिला अन्नसित साट्नुहुन्थ्यो है हजुर गाह्रो थियो त्यति बेला बहुत गाह्रो बहुत दुःखमा त सम्म परेछ त्यही सोच्दाखेरि त के भन्छ अहिले धेरै फाइदा हुन्छ अनि चाहिँ नगदबाट नगद के बनाउनुहुन्छ मैले तपाईँकोले त्यो सुराही मात्रै म जान्दिनँ बनाउन पहिले त गमला पनि नजान्ने खुत्रुके पनि हजुर साईले चाहिँ के भन्छ त्यो खुत्रुके बनाएको के गमला बनाइदियो भन्ने तिनले हेर्नु भन्दै त अब एकचोटि बनाउने त्यहाँदेखि फेरि त्यस्तै त्यस्तै हुने ऊ चाहिँ के भन्छ त्यो गमला बनायो तिनीहरूले गुरु राखे त्यहाँ चालु चालु भयो त्यहाँदेखि खुत्रुके अब खुत्रुके भयो खुत्रुके पनि चालु भयो सर र अहिले बहुत फाइदा छ कहाँ कहाँ बेच्नुहुन्छ अहिले के भन्छ प्युठान हेर्नुहोस् दुई तिन गाईको प्युठान मागेछ तिहारकै बेला अहिले होइन अहिले चाहिँ मागेछ अब सामानै छैन यहाँ पुऱ्याउनै गाह्रो छ पुऱ्याउनै गाह्रो छ सर शिवनगर कहाँ भन्छ सलिजानमा है हिजो त्यो भएको थियो श्रीनगर श्रीनगरबाट उहाँबाट के भन्छ यति दिनुहोस् 8000 पुगाइदिनु हाफै छ त्यहीँ नभ्याइन्छ फेरि यहाँबाट के भन्छ हिजो पनि के भन्छ यहाँ अहिले डम त्यस पनि बनाइहाल्छ सानो सानो भाँडा माटो कहाँबाट ल्याउनुहुन्छ माटो यो जङ्गलबाट यो समुदायबाट पाउन गाह्रो त छैन अहिले के भन्छ है पहिले त गाह्रो थिएन त अहिले विभागले के भन्छ अहिलेसम्म पाइरहनु भएको छ अझ अहिलेसम्म अब बोक्ने भएछ अब बोक्ने भयो अनि यो पेसा तपाईँले त सिक्नुभयो छोराहरूको अवस्था के छ त फेरि अर्कोले अब पछिको त कुनै कुनै के भयो तर अहिलेको त सबै अलिकति न के हो नि त्यो ढुङ्गो त्यो बडे माटोमा अलिकति न पुछ त्यो चाल्न पर्छ सर गिर्खाहरू सबै चाल्न पर्छ त्यो गाह्रो थियो धेरै गाह्रो कि धेरै गाह्रो के भन्छ जहान नपाल्ने बोकी बोकी गयो अवस्था भाउ बताइदियो वहीँबाट पैसा पठाइदिन्छ सजिलो आफूले गएर बेच्नु पनि परेन आफै बस यहाँबाट मैले त यहाँ प्युठानमा के भन्छ बानी पराएको छु अरे यहाँबाट भाडा लिएर जाने त्यहाँबाट आफू भाडा तिर्ने भइगयो त्यो पनि बसमा लिएर जान्थेँ मैले बसको चालुमा तपाईँको 60000 50000 40000 माल त्यति जान्थ्यो 10000 त्यो भाडा वर्षमा कति बेच्नुहुन्छ अहिले अलिअलि घाटा लाग्यो धेरै बर्सात भयो कि धेरै बर्सात भयो मोटामोटी कति हुन्छ परिहाल्छ यो साउनदेखि त 1-1 लाख परिहाल्छ कमाइले त्यस जस्तो जस्तो माटो नभएर त यिनी सबै चिज बन्दैन नि सामुदायिक वन भयो अरू संस्थागत भयो अहिले फेरि विभिन्न सङ्घ संस्था छन् त्यसले चाहिँ अलिकति प्रयोग ल्याउन साह्रो छ अहिले अहिले यो माटो सँगसँगै अब वनले दिएछ सहयोग गरेछ वनले त सबै सहयोग वनले गरेछ भट्टी छ नि उसीले गरे हो यो तिन घर उसीले दिए हो
सिक्नु पर्छ। सिप भनेको आफ्नो हातमा रहने हो, ज्ञान भनेको दिएर बढ्छ, सिप भनेको सिकेर बढ्छ, हैन र? बुहारी फेरि तालिम गरेछ जेठी बुहारी, त्यसले त गमला समला गमला त कुनै पनि खुतुके यसो गयो भएपछि केही नभए नि यिनले लाज मान्छन् के को लाज हो? आफू गरी खान पनि के को लाज? उसले पिङसिङ गरिसक्यो। हेर्नुहोस् अहिले यो दुईजना के गर्दै हुनुहुन्छ तपाईँले अहिले? मैले अब यही हो, अब पाला नखाने यस्तै कथा हो अरे के अरू अब धेरै छोडिसक्यो बनाउनु त। अब हाम्रो अब यही यत्नैको चार घरले बनाउँछौँ, एउटा तलतिर दुई तिन घर छन्, त्यही पनि यहीले बनाएको छैन। यो तिहारको लागि पाला हो? हजुर। अर्डर आइसकेको छ? अर्डर त आइसकेको छ, ऊ निकाल्नु लाग्छ नि, त्यो अब एकछिनपछि लग्ने हो। कहाँ कहाँ अर्डर छ? त्यहाँ भालुबाङ। कति जति अर्डर छ? अब आउन त 600 भनेको छ के अरे। के छ अहिले माटोको भाँडाको बिक्री अवस्था कस्तो छ? माटोको बिक्री भन्नाले अब अहिले त पोहोर भन्दा त अहिले व्यवसायलाई धेरै कटिया छ, अनि धेरै त खुत्रुके गमला र कोसी पाला धेरै कटिया छ। के छ कतातिर यसको बढी माग आउँछ? माग आउने प्युठान छ, अनि तुलसीपुर भलुबाङसम्म पुरै छ हाम्रो माग। तपाईँले आफ्नो अलिक व्यवसाय परम्परागत भन्दा अहिले अलिकति मेसिन प्रयोग गरेर बनाउनुहुन्छ, यो यसले के तपाईँलाई अलिक सहज बनाइदिएछ? यसले सहज बनाएको छ, यसले घुमाउनु पर्दैन, यो घुमाउँदाखेरि यो एकचोटि घुमाउँदाखेरि बन्छ, त्यसमा एकचोटि घुमाउनु पर्छ अनि दुइटा बन्छ, यसमा एउटा बन्छ। यो कति मूल्यमा किन्नुभयो? यो 25,000 रुपियाँ पर्छ यो मूल्य, भक्तपुरबाट ल्याएको। ए अनि तपाईँले के बनाउनुहुन्छ? मैले खुत्रुके गमला कोसी अनि पाला भुर्का सानो सानो भाँडा बनाउँछु, घैटा। जस्तो अहिले तिहार नजिकिरहेछ,
यो अवस्थामा तिहारमा कस्ता प्रकारका माटाका भाँडाहरूको माग बढी छ? अहिले यो पाला धेरै माग छ, अनि यो भुर्का सानो, अनि त्यसपछि त्यो फुलदानी धेरै छ, अनि त्यसपछि गएर सानो पालाहरू, साना पाला धेरै बिक्री हुन्छ बत्ती बाल्नको लागि। हजुर, बत्ती बाल्नलाई। कुन ठाउँबाट आउँछ यस्तो माग? माग तपाईँको त्यही बिझार, खलङ्गा यहाँसम्म आउँछ। अनि दाङको? दाङ, तुलसीपुर एक ठाउँ मात्रै जानिन्छ। त्यहाँ घोराई? घोराई पनि त्यही एक ठाउँ मात्रै जानिन्छ। के छ जस्तै पहिले घर घर माटाको भाँडाहरू घर घर डुलाउने गर्नुहुन्थ्यो? हजुर, अब अहिले अहिले अब गाउँमा प्रायः देखिनुहुन्न। खासमा गाउँमा यो बिक्री नभएर हो कि अब यस्तो काम नगर भने के भएर? यस्तो काम होइन कि पहिले अब साधन थिएन गाडीको, अब यतापट्टि चहल पहलती केही थिएन, अनि त्यही भएर बोकेर पुऱ्याउँथ्यौँ मसम्म, दामसम्म पुऱ्यायौँ गाडीमा, त्यहाँसम्म पनि बेच्यौँ। र अहिले धेरै यो साधन भएर गाडीको धेरै भएर अब जसो आउँछन् हेर्छन्, अनि यति यति ल मलाई पनि चाहियो भनेर अनि यहाँबाट कुरा गर्ने फोनबाट हामी उहीँ पुऱ्याइदिन्छौँ। अहिले डुल्नु पर्दैन, छैन, अहिले राम्रो छ, यताउति घुमा छैन, आउँछन् फोन गर्छन्, उहीँसम्म पुऱ्याइदिन्छौँ। अब त्यही हो, माटो भाँडा बनाउन सक्नु पऱ्यो, घरबाटै बिक्री हुन्छ। हजुर, बनाउन सक्न पऱ्यो, अब अल्छी गऱ्यो भने त छैन। अब यसले गर्छु भने यसले आफ्नो काम हो भनेर गरेर मिहिनेत गऱ्यो भने त हो सर, नभए त यसमा पनि छैन। अब आज यति बनाउँछ, भोलि पनि मलाई त्यति बनाउँछु भने त छैन, यसमा एकदम लड्नुपर्छ। यो मिहिनेत अनुसारको मूल्य पाए जस्तो लाग्छ कि लाग्दैन हजुरहरूले? अब यही मात्रै छ कि यो माटोको मूल्याङ्कन गर्दाखेरि यो माटो किन्न परेको छैन, त्यही मात्रै अलिक फाइदा देखा छ। अब माटो समुदायले पनि दियो, दाउरा समुदायले पनि दिएको छ, अनि त्यसले गर्दाखेरि अलिक हामीलाई सहज भएको छ यो माटो त्यसपछि पोल्नको लागि। काठ, दाउरा, पराल समस्या छैन? परालभरि आफ्नो व्यक्तिगत किन्नपर्छ, अनि अलिकति सहजमा भन्नाले अरू अरू उसमा त 5 रुपियाँ भारी कुपनले सिस्टम गरेका छन्, तर हामीले यस्तो छ भने यो एक औले लाउँदाखेरि 150-200 त्यही गराएको छन् अहिले समुदायमा। Mm-hmm.